त जेमा पनि परफेक्ट हो स्पेशल हैन मैले छक्क पर्छु खै के भएको बास्केटबल गर्नु गएको सर्टले हालेको यो एस्तै नसिकन स्वास्थ्य पसिरहेको फुटबल खेलेको फेरि मेस्सीले भन्दा राम्रो हो नम्बर 1 आसो भए आसो भए ल पैसा थापे छैन पैसा थापि हाल्नु पैसा रेडी गर्दै हुनुहुन्छ उहाँले पैसा मैले थाप्नु मिल्दैन ल पैसा यो पनि चारै थियो 500 दर्शक रहने त्यही कुरा छ हामी यो वडा नम्बर 4 र 5 को सीमानामा छौँ भने यतिखेर वडा 5 को घर नम्बरहरू चाहिँ वितरण गर्नको लागि मेयर साहब आइपुग्नु भएको छ अनि यहाँ खुल्सी खुल्सी छ सर यो उभोको भित्ता जति सबै 4 उँधो घर भएको जति 5 यो चाहिँ हामीले श्रमदान गरेर बनाएको यो चाहिँ आफै चम्पट हानेको यहाँ ल ठिक छ यो यता त्यो यो यो डाँडाहरू सबै तपाईँकै हजुर जति सबै हो अनि लार्वा खोजिँदैछ एकदम यही खोल्सीले छुट्याउँछ 4 र 5 छ सर अब यो पारिपट्टि 4 पऱ्यो यता वारी वारी 5 सबै कताबाट हामी गर्छौँ यहाँ हाम्रो यहाँ एउटा गर्छौँ होइन यो 4 हो यहाँनिर यसो गरौँ नम्बर यतापट्टि इभन यतापट्टि यसपछि अब 10 हुन्छ 10 पछि 12 14 ल ठिक छ एकैचोटि 8 सुरु भएको होइन यहाँ दुई तल माथि हो ए खाली छ खाली जग्गा छ नि त पछिको लागि पछिको लागि मेसअप यसरी राखेको छ रेकर्ड गर्ने प्रडिक्सन त्यो उहाँले भनेको कुरा चाहिँ तपाईँको डिजाइनमा सर नमस्कार ठिक छ ल पक्रिनु पर्यो त अनि पछि बनेन भने चाहिँ के हुन्छ धेरै बन्यो भने चाहिँ के हुन्छ ए मार्ग प्रगति मार्ग रहेछ राम्रो लाग्यो मलाई लार्वा चाहिँ हेर्नु मन लाग्थ्यो तर छैन होला होइन लार्वा लार्वा चाहिँ नहोस् है मैले पो हो के भन्छौ यो खाल कार्पेन्टर होइन म त म त जेमा पनि पर्फेक्ट हो मैले छक्क पर्छु खोइ के भएको बास्केटबल गर्नु गएको सर्टले हालेको यो यस्तै नसिकन स्वास्थ्य पर्छ फुटबल खेलेको फेरि मेस्सीले भन्दा राम्रो अहिले हेर्नु घरधुरी अनि घर पैसा रेडी गर्दै हुनुहुन्छ उहाँले ल पैसा ल घर नम्बर प्राप्त डेङ्गुको लागि उसै गरिराख्नु ल अलिकति केही भन्छ नि हजुर
उपस्थित सम्पूर्ण महानुभावहरू आदरणीय नगर प्रमुख ज्यू वडा सचिवहरू वडा सदस्य ज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू हामीले धरान उपमहानगरपालिकाले घर नम्बर वितरण गर्ने काम गरेर ठेगाना व्यवस्थित गर्ने काम गरिरहेका छौँ। त्यस अन्तर्गत अहिले पछिल्लो चरणमा हाम्रो रोकिएको थियो घर नम्बर वितरण गर्ने कार्यक्रम लगभग एकदेखि डेढ वर्षसम्म हामी रोक्यौँ र त्यसलाई पुनः निरन्तरता दिने गरी आज यो पाँच नम्बर वार्डको उन्नति मार्गबाट सुरुवात गरेका छौँ। यो घर नम्बर भनेको यस्तो हो जसले चाहिँ ठेगाना हामी को कहाँ छौँ भन्ने कुराको ठेगाना चाहिँ यसले बताउँछ र हामी संसारको जुनसुकै ठाउँबाट पनि धरान उपमहानगरपालिका वार्ड नम्बर पाँच उन्नति मार्ग घर नम्बर यति भने पनि योभन्दा अर्को कुनै ठाउँ पनि हुँदैन। त्यसैले यो ठेगाना हामीले स्थापना गरेका छौँ। ठेगाना सँगसँगै हाम्रो सूचना पनि हुन्छ, सूचना यो घर कसको हो, यो घर धनीका जग्गा कति छन्, अरू अब अवयवहरूको बारेमा पनि हामी इन्फर्मेसन राख्न सक्छौँ। यद्यपि हामीले यसलाई चाहिँ धुरीकरसँग चाहिँ आबद्ध गरेर नगरपालिकाले सेवा पनि दिने, त्यो सेवा दिनको लागि चाहिँ केही रिसोर्स चाहिने भएको हुनाले हामीले त्यो हरेक वर्ष शुल्क पनि लिने गरेका छौँ धुरीकरको नामबाट। यो सम्पूर्ण यो भनौँ न यो ऐलाइन जग्गा बसोबास गर्नुहुने अवस्थित बसोबासीहरू भनेर भन्छौँ उहाँहरूबाट चाहिँ हामीले राजस्व अन्य वडाहरूमा पनि लिइरहेका थियौँ, पाँच पाँच वार्डमा पनि सुरुवात गरेका छौँ। यसको लागि आदरणीय नगर प्रमुखज्यू, वडा सचिवज्यू, हाम्रो वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु भएको हुनाले पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र केही शब्द जस्तै नि सर, तपाईँले भन्नुहुँदा यो धरान उपमहानगरपालिकाभरि कति घर धुरीले चाहिँ घर नम्बर वितरण हुँदैछ? कति भन्दाखेरि पनि हामीसँग लगभग 25,000 भन्दा माथि घरहरू रहेका छन्, तर हामीसँग 18,000 जति घरहरू मात्रै चाहिँ हाम्रो घर नम्बरको दायरामा आएका छन्। ती बाँकी घरहरू आएका छैनन्। हामीसँग नम्बरीमा बनेका घर र ऐलानीमा बनेका घरहरू छन्। त ऐलानीमा बनेका घरहरू चाहिँ खास गरी यो पाँच नम्बर वार्डको केही बस्ती एक दुईवटा बस्तीमा मात्रै हामीले वितरण गरेका छौँ। ठुलो सङ्ख्या चाहिँ यो खास गरी यो तल्लो देउराली, माथिल्लो देउराली लगायतका कुराहरू भन्छौँ, त्यहाँ हाम्रा घरहरू छुटेका छन् र हामीले ती ठाउँलाई नै अलिक बढी फोकस गरेर सबै घरहरूलाई चाहिँ ठेगाना वितरण गर्ने गरी चाहिँ छुटेका घरहरू हाम्रो पूर्जामा घर देखिन्छ, तर हाम्रो सिस्टममा चाहिँ घर देखिएको छैन। मालपोत तिर्दा कतिपयले चाहिँ खाली जग्गा घर तिरिरहनु भएको छ, घर चाहिँ हामीसँग यद्यपि जग्गामा घर बनिसकेको छ, त्यो घरको चाहिँ रेकर्ड कायम गरेर हामीले सम्पत्ति कर तिरेका छैनौँ, मालपोत मात्रै तिरेका छौँ। अब यो कार्यक्रमपछि के हुन्छ भन्दाखेरि ज जसले हिजो मालपोत मात्रै तिरिरहनु भएको छ, अब हामीले चाहिँ घरको रेकर्ड पनि कायम राखेर सम्पत्ति कर पनि लिन्छौँ, त्यो घर पनि हाम्रो कायम हुन्छ। र यो वर्ष हामीले घरहरू सूचीकरण गर्ने, नक्सा पास हुनेहरूलाई चाहिँ हामीले नक्सा पास पनि गर्ने, नक्सा पास हुन नसक्ने घरहरू, मापदण्ड नपुगेका घरहरू रहेछन् भने तिनीहरूलाई चाहिँ सूचीकरण गरेर पनि करको दायरामा पनि ल्याउने, उहाँहरूलाई सिस्टममा ल्याउने, भोलि बेचबिखन गर्नु पर्यो, केही गर्नु पर्यो भने त्यो चाहिँ रोकिन्छ पास नभएको भनेर। कम्तीमा सूचीकृत भयो भने त्यो सूचीकृत घरहरूलाई चाहिँ हामीले पास नहुने तर सूचीकृत चाहिँ हाम्रो सिस्टममा आएको भनेर चाहिँ कान्ने दायरामा आएको भनेर चाहिँ हामीले चिन्ने पहिचान गर्ने गरेका। अब के छ हाम्रो वडा सचिवलाई पनि केही शब्द राखिदिनु। नमस्कार, उपस्थित हुनुभएको हाम्रा नगर प्रमुखज्यू र कर महाशाखाका प्रमुखज्यू, वार्ड नम्बर चारका वडा अध्यक्ष र वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू र यो घर नम्बर वितरणमा आबद्ध हुनुभएका, खटिरहनुभएका हाम्रो प्राविधिक अमिनी र प्राविधिक साथीहरू सबैजनामा मेरो नमस्कार। र आज हामीले यो धरान पाँचको हामी जननिर्वाचित भइसकेपछि एउटा आज नयाँ अभियान सुरु भएको छ घर नम्बर वितरण गर्ने। यो घर नम्बर चाहिँ पाँच नम्बरको यो उन्नति मार्गबाट आज सुरु भइरहेको छ र यो उन्नति मार्ग सकेपछि लगातारै तपाईँको यही टेलो संस्था अन्तर्गतका तल गरी टोलमा पनि हामीले घर नम्बर वितरण गर्ने कार्यक्रम राखेका छौँ। र त्यसै गरी हाम्रो यो घर नम्बर अघि हाम्रो कर प्रमुखले भनिसक्नुभयो, यो घर नम्बर भइसकेपछि हाम्रो ठेगानाको एउटा सीमित ठेगानाको टुङ्गो लाग्छ र धरान पाँच वार्ड नम्बर पाँच तपाईँको उन्नति मार्गको घर नम्बर यति भनेपछि तपाईँको ठ्याक्कै टार्गेट हुन्छ र सजिलै तरिकाले चाहिँ चिन्न सकिने यो एउटा घर नम्बर हो। र हामीले यो घर नम्बर प्राप्त गरिसकेपछि अब नेपाल सरकारको हामीले केही नेपाल सरकारलाई पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ, हामीले धुरी करहरू तिर्नुपर्ने हुन्छ,
धुरी कर तिरिसकेपछि हामीले नेपाल सरकारको पनि केही सेवा सुविधाहरू हामीले प्राप्त गर्न पनि सजिलो हुन्छ र हामीले यो धुरी कर तिर्न नपाएर मान्छे कति आतुर छन् घर नम्बर नपाएर कति आतुर छन् हैन त्यसले गर्दा कि यो सालदेखि अब यो पाँच नम्बरको चाहिँ विभिन्न ठाउँहरूमा तपाईको नम्बरी जग्गामा ऐलिने जग्गाहरूमा पनि यो घर नम्बर वितरण गर्ने काम निरन्तर चलि नै रहन्छ र ढिलो छिटो त्यस्तै हो ढिलै भए पनि तपाईहरुको प्रत्येक मिडिया मार्फत भन्न चाहन्छु यो धरान पाँच वासीहरूमा यो घर नम्बर आउनेछ र तपाईहरु नातिनु होला र घर नम्बर लिँदाखेरि तपाईको के कति दस्तुर भन्ने चाहिँ सबै टेलोका अध्यक्षहरूलाई हामीले पत्र हामीले आज दिइसक्नेछौँ र उहाँहरूलाई टेलोका अध्यक्षहरूलाई तपाईँले सोधे हुन्छ र हाम्रो घर नम्बर पाँचको पेजमा पनि हामीले राखिदिएको हुन्छौँ र तपाईँले यो पाँच नम्बरको पेजमा पनि यसको दस्तुरा के कति रहेछ भन्ने कुरोहरू पनि हामीले राखेका छौँ र पाँच नम्बरमा अब केही दिन पछाडि तपाईँको यो पक्की भइसकेका अलिक ठुल्ठुलो अलिक सजिलो बाटोहरूमा फोहोर मैला व्यवस्थापन पनि हामीले गर्ने सूचना आइसकेको छ र केही महिना पछाडि चाहिँ फोहोर मैला व्यवस्थापनको पनि व्यवस्था हुँदैछ भन्न म चाहन्छु। अब फोहोर मैला व्यवस्थापन गर्दाखेरि तपाईँ हामीले कर तिर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ कर के कति तिर्नुपर्ने भन्ने चाहिँ तपाईँको बनेर एउटा नियम विनियम बनेर आउँछ र त्यो विनियम बनेर आइसकेपछि हामी सम्पूर्ण टेलोका प्रतिनिधिवटा प्रति टेलोका अध्यक्षहरू र विभिन्न निकायका संस्थाका प्रतिनिधिहरूलाई हामीले एउटा कालमा बोलाएर हामी छलफल गराएर उहाँहरूलाई हामी सह तरिकाले सुन्छौँ म आफ्नो बनाएर यहीँ अन्त्य गर्छु। जस्तो कि अध्यक्षज्यू हामी अहिले भर्खरै गैरी गाउँमा पनि गयौँ गैरीटोलमा त्यहाँ चाहिँ खोलाको मापदण्डभित्र परेका घरहरू पनि छन् धेरै सङ्ख्यामा छन् अब तिनीहरूलाई के गरिन्छ कसरी घर नम्बर बाँडिन्छ कि बाँडिँदैन त्यसको लागि अब घर नम्बर बाँड्नु र नबाँड्नु चाहिँ अब एकचोटि हामी अब तपाईँको अब खोलाको मापदण्डभित्रको लागि के गर्ने भन्ने कुरोहरू पनि आउँछ होइन त्यसले गर्दाखेरि अब खोला मापदण्डभित्र रहेको हुनाले त्यसलाई चाहिँ केही दिनको लागि हामीले छलफलको लागि हामीले त्यो ठाउँ चाहिँ स्थगित गरेका छौँ। अब मेरो बोल्ने पालो आयो खै हाम्रो ठिकै छ के छैन ल ठिक छ के अरे धन्यवाद छ सबैलाई हाम्रो वडा अध्यक्षज्यूहरू चार र पाँचका अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ वडा सदस्यज्यूहरू हाम्रो चाहिँ नि यो घर नम्बर वितरण गर्नको लागि अगुवाई गरिरहनु हुने हाम्रो इन्जिनियर मित्र राजस्व शाखाका प्रमुख लगायत सबैजना है के छ भन्दाखि अब यो घर नम्बर किन चाहिन्छ भन्ने बारेमा बुझ्नलाई त्यति गाह्रो छैन। मान्छे जन्मेपछि मान्छेको पनि एउटा नम्बर होइन हुन्छ नम्बर कहाँ हुन्छ भन्दाखेरि नागरिकतामा नम्बर हुन्छ अहिले राष्ट्रिय परिचय पत्र पनि बनिरहेको छ हाम्रो नाम हुन्छ त्यस्तै गरी चाहिँ नि अब हामीले बनाएका संरचनाहरूको पनि नम्बरहरू हुन्छ जरुरी छ त्यो अभिलेखको लागि अत्यन्तै जरुरी कुरा हो। अब धरानमा कति हजार घर छन् कहाँ कहाँ कस्ता प्रकृतिका चाहिँ संरचनाहरू बनेका छन् कुन चाहिँ बाटोको नाम के हो भन्ने बारेमा थाहा हुनको लागि होइन अति आवश्यक अभियान हामीले सञ्चालन गरेका छौँ र यो अभियानमा चाहिँ त्यही अब यस्ता घरहरू बनेका छन् अब जस्तोसुकै घर होस् त्यो चाहे ठुलो होस् चाहे सानो होस् जेसुकै होस् ती घरहरूमा चाहिँ नि नम्बरहरू दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब यो किन चाहियो भन्दाखेरि चाहिँ एउटा कुरा त अभिलेख राख्नको लागि चाहियो अर्को कुरो चाहिँ हाम्रो सहरलाई व्यवस्थित गर्नको लागि र वैज्ञानिकरण गर्नका लागि होइन अब तपाईँको चाहिँ नि सहरीकरण एउटा वैज्ञानिक तपाईँको टाउन प्लानिङको लागि पनि यो चिज चाहिँ आवश्यक छ र अर्को कुरा चाहिँ नि के हो त भन्दाखेरि अब सरकार भन्छौँ हामी बजेट भन्छौँ तर बजेट सरकार यी सम्पूर्ण कुरा भनेको चाहिँ वास्तवमा पब्लिक नै हो पब्लिकबाट नै हामीले पैसा उठाउनुपर्छ र हामीले दिनुपर्छ शान्ति सुरक्षा र सेवा सुविधा राज्यको काम त्यो हो राज्यले सुरुमा शान्ति सुरक्षा दिन्छ होइन यहाँ कसैले आएर चाहिँ नि होइन यो घरमा तोडफोड गर्यो अथवा कसैको चोरी होइन डकैती भयो कुटपिट भयो भनेदेखि त्यतिखेर राज्यले सेक्युरिटी दिन्छ होइन शान्ति सुरक्षा दिन्छ राज्यको काम होइन जसलाई न्याय पनि भनिन्छ। अर्को कुरा सेवा सुविधा अब जस्तै यहाँनिर अब यो बाटो छ यो हिलाम्य छ पक्कै पनि हिलाम्य होला
अब यहाँ मैले पिच बाटो बनाउनु पर्छ भनेर चाहिँ नि हैन नगर प्रमुख हैसियतबाट भन्नु त भन्छु मेरो गोजीको पैसाले त म बनाउँदिन सिधै कसैले पनि सक्दैन त्यो त हैन कसैले सक्दैन है उहिलेको कहानी थियो कुबेरको धन भन्थ्यो त्यो कुबेरको धन त्यो थियो कि थिएन कुन त त्यो कुबेरको धन हुने मान्छेले पनि सक्दैन आफ्नो गोजीबाट बनाउने क्या त्यसले गर्दाखेरि यहाँ बाटो बनाउने भने त यताको उताको होइन अलिकति नगरपालिकाको पनि अलिकति केही होइन विभिन्न ठाउँबाट चाहिँ लिएर चाहिँ बनाउने होला नि त त्यसको लागि पनि हामीले करको दायरामा ल्याउनको लागि पनि चाहिँ नि घरमा हामीले नम्बरहरू दिँदै अगाडि बढिरहेका छौँ र अर्को कुरा चाहिँ नि अघि भर्खर पनि कुरा आयो फोहोर मैला व्यवस्थापन त्यो पनि सेवा सुविधाभित्र पर्छ अब घरबाट निस्केको फोहोर कहाँ लाने होइन अब यही मान्छे यहाँको मान्छेले बोरामा भेला बनाएर चाहिँ नि हिँड्दै तल होइन जहाँ हामी डम्पिङ गर्छौँ त्यहाँ फालेर आउँदा पनि हुन्छ तर त्यसो त गर्न मिलेन होला होइन त्यो हिँड्दै अमेरिका जान्छु भन्दा के अरे पनि हुन्छ हुनु त तर त्यो त सम्भव भएन त्यो वैज्ञानिक भएन स्वाभाविक भएन अहिले व्यावहारिक देखिएन त्यसले गर्दाखेरि उहाँको घरबाट निस्केको फोहोर चाहिँ हाम्रो नगरपालिकाको ट्र्याक्टरले उठाइदियोस् भन्ने उहाँको विचार हो भने त कुन घरको मान्छेले चाहिँ त्यो सेवा चाहेको रेकर्ड त चाहियो हामी त्यसले गर्दाखेरि पनि यी रेकर्डहरू हामीलाई चाहिएको छ त्यसले गर्दा हामीले चाहिँ यो अभियान सुरु गरेका छौँ र यो अभियानलाई चाहिँ नि व्यग्र रूपमा पब्लिकले पर्खी पनि राख्नु भएको थियो बिस्तारै हामी सहरमा सबै कुरा तपाईँको चाहिँ सुनिश्चित गर्छौँ सूचीकृत गर्छौँ है दर्ता गर्छौँ यी सम्पूर्ण कुराहरू हुन्छ अहिले हामीले चाहिँ बजारमा अनुगमन पनि होइन व्यापक रूपमा बढाएका छौँ र कोही पनि मान्छे ठगिनु नपरोस् होइन 5 रुपियाँमा आउने सामान 15 रुपियाँमा नबेचियोस् कालाबजारी नहोस् भनेर पनि हामीले चाहिँ हिँडिरहेका छौँ र यी सम्पूर्ण कुराहरू सुधारोन्मुख छन् तर एउटा कुरा चाहिँ बुझ्नलाई म के अनुरोध गर्न चाहन्छु भने विकास भन्ने कुरा चाहिँ चुट्कीको भरमा हुँदैन है कसैले पनि गर्न सक्दैन आजको भोलि अहिलेको अहिले हुँदैन जस्तै विकास भन्छ के रहेछ भने ऊ त्यो मकै उहाँले छर्नुभयो यत्रो सानो ऊबाट चाहिँ सानो टुसा कहिले मुनायो होइन के अरे पलायो टुसायो अनि त्यो मुना चाहिँ कहिले ठुलो भयो कहिले अब त्यहाँ घोगा लाग्दैछ नि है यसरी हेरिराख्दा पनि थाहा पाइँदैन क्या विकासलाई नि यसरी हेरिराख्दा पनि थाहा पाइँदैन अब कहिले त्यो होइन मुना टुसाउँछ अनि कहिले ठुलो हुन्छ विकास भनेको सेम त्यही हो जसरी हामी पनि एउटा सानो यत्रो थियौँ नि त होइन आमाको काखमा चाहिँ नि गुमुद गर्थ्यो अहिले बुढो भयो यो अब मर्ने बेला भयो कहिले चाहिँ म बुढो भएँ त त्यो थाहा भएन मलाई ऐना हेरेकै गर्दा पनि थाहा हुँदैन मान्छेलाई हुन्छ त ठ्याक्कै विकास पनि त्यस्तै हो त्यसले गर्दा त्यो बिस्तारै हुन्छ तर सकारात्मक दिशामा हुनु जरुरी छ सकारात्मक दिशामा चाहिँ भएन भने फेरि बर्बादीतिर जान्छ होइन परिवर्तन दुई खालको हुन्छ एउटा सकारात्मक एउटा नकारात्मक सकारात्मक परिवर्तनलाई विकास भन्नुपर्छ जुन चाहिँ बिस्तारै हुन्छ र ती विकास बिस्तारै हामी गर्दैछौँ र यी कुराहरू पनि बुझ्नको लागि म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु र मिडियामार्फत फेरि पनि म भन्न चाहन्छु डेङ्गुको लार्वा खोजेर मार्नुहोला यहाँ यो घरको मान्छे मलाई सचेत लाग्यो ऊ त्यो उसमा पनि माथिबाट चाहिँ नि होइन त्यो बाँसको होइन उसमा पनि पानी जमेर चाहिँ लार्वा भेटाएको भनेर हामीले पोस्ट गरेको हेर्नुभयो कि यहाँ हो अब त्यहाँनिर क्याप लाउनु भएको हो त्यो पनि हुन्छ मुखिन्छ पनि अर्को कुरा त्यहाँनिर पानी जमेर लार्वा पनि हुँदैन र लार्वा मार्नुपर्छ यति भन्न चाहन्छु हस् त धन्यवाद नमस्ते ल यति गरौँ है ल म चाहिँ लागेँ तपाईँहरूले अब कन्टिन्यू गराउनु ल